नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। प्रतिनिधि सभा पुनर्स्थापना गर्न संविधानले नमिल्ने प्रधानमन्त्री ओलीको दावी। प्रचण्ड षड्यन्त्रकारी र नेपाल मामुली कार्यकर्ता भएको टिप्पणी। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउन 3 लाखभन्दा बढी रुख काटिने बस्ती व्यवस्थापनको पहल सुरु। ठूला बैंक तथा वित्तीय संस्थाका कर्मचारीकै संलग्नतामा एकपछि अर्को घोटाला सार्वजनिक। 2.5 अर्ब हिनामिनाको आरोपमा उच्च अधिकृत सहित 50 कर्मचारी छानबिनमा। अक्सफोर्ड विश्वविद्यालयले बनाएको खोप आम रूपमा प्रयोग गर्न बेलायत सरकारको अनुमति। नेपाल सहित कम आय भएका मुलुकका लागि बढी उपयोगी। र महिला क्रिकेट प्रतियोगितामा प्रदेश 1 को लगातार दोस्रो जित। सुदूरपश्चिम 5 विकेटले पराजित। बागमतीले गण्डकीलाई 65 रनले हरायो। प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीले संविधानको प्रावधान अनुसार नै प्रतिनिधि सभाको विघटन गरेको दावी गर्दै पुनर्स्थापना हुनै नसक्ने जिकिर गरेका छन्। उनले अर्का अध्यक्ष पुष्पकमल दाहाललाई धृतराष्ट्रको संज्ञा दिए। काठमाडौँमा आज आयोजित सुदूरपश्चिम प्रदेशका कार्यकर्ता भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले बहुमत प्राप्त दलले विघटनको सिफारिस गरेको र राष्ट्रपतिले अनुमोदन गरेकाले पुनर्स्थापना नहुने दावी गरेका हुन्। तर संविधानको कुन धाराले दिएको अधिकार प्रयोग गरेर विघटन गरेको भन्ने विषयमा भने उनले प्रश्न पारेनन्। संविधानमा विघटनको कुरै लेखेको छैन। धारा 76 को उपधारा 7 मा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गर्नेछ र नयाँ निर्वाचनका लागि मिति तोक्नेछ। नयाँ मिति तोक्ने कुरा राष्ट्रपतिले तोक्ने त्यसमा व्यवस्था छ। 5 वर्ष अगाडि संसद विघटन हुनै सक्दैन भन्नुहुन्छ उहाँहरू। धारा 85 ले भन्छ अगावै विघटन भएमा बाहेक संसदको अवधि 5 वर्षको रहनेछ। ओलीले नेपालमा गणतन्त्र र संविधानको उपलब्धि खतरामा नरहेको र प्रतिनिधि सभामा विघटन गरेर फरक नपर्ने भन्दै कार्यकर्तालाई आश्वस्त पार्न खोजेका थिए। अर्का अध्यक्ष दाहालको ध्यान सत्ता कब्जा गर्नेमा केन्द्रित भएको आरोप लगाउँदै ओलीले मित्रताको अङ्गालो हाल्दा उनले धृतराष्ट्रको व्यवहार देखाएको आरोप लगाए। 3 वर्षसम्म कैयौं डल्ला साबुन र थुप्रै ट्याङ्की पानी खर्चेर सुधार्न खोज्दा पनि दाहाल नसुध्रिएको ओलीको भनाइ थियो। 3 वर्षमा मेरा डोब साबुनका धेरै डल्लाहरू खर्च भए, धेरै स्याम्पू खर्च भयो, ड्रमका ड्रम पानी, ट्याङ्कीका ट्याङ्की पानी खत्म भयो। उहाँलाई धुँदा सम्झाउँदा साबुन लायो पखालो जस्ता, साबुन लायो पखालो जस्ता। पार्टी एकताकै बेला दाहाल र नेपाल एक ठाउँमा उभिँदा बहुमत पुग्छ भन्ने थाहा हुँदाहुँदै आफूले एकीकरणको हात बढाएको प्रसङ्ग उल्लेख गर्दै ओलीले बहुमतलाई गलत ठाउँमा उपयोग गरिएको आरोप लगाए। दाहाल र नेपालकै आलोचनामा समय खर्चेका ओलीले सिराहाको निर्वाचनमा बत्ती निभाएर बाकस साटेकोदेखि चितवनमा छोरी जिताउन दाहालले मतपत्र च्यातेको प्रसङ्ग पनि उठाएका थिए। माधव कुमार नेपाल अर्को समूहमा गएर अध्यक्ष बनेको प्रति कटाक्ष गर्दै ओलीले नेपाल दाहालको मामुली कार्यकर्ता मात्र भएको टिप्पणी गरे। प्रधानमन्त्री तथा दाहाल नेकपाको दाहाल नेपाल समूहको बागमती प्रदेशको मुख्यमन्त्री बनाउने गरी संसदीय दलको नेतामा अष्टलक्ष्मी साक्यलाई चयन गरिएको छ। मुख्यमन्त्री डोरमणि पौडेललाई कारबाही गरेर साक्यलाई अघि बढाउने निर्णय गरिएको हो। पुस 9 गते पार्टी मुख्यालय पेरिस डाँडामा बसेको दाहाल नेपाल समूहको बैठकले संसदीय दलको नेतामा डोरमणि पौडेललाई हटाएर साक्यलाई चयन गरेको र सो निर्णय पुस 15 गते बुधबार सार्वजनिक गरिएको हो। मुख्यमन्त्री डोरमणि पौडेलले दाहाल नेपाल समूहका संसदीय दलका उपनेता
शालिग्राम जमक कटेल र सचेतक बुद्धिमान माझीलाई मंगलबार कारवाही गरेका थिए। यस्तै अविश्वासको प्रस्तावमा हस्ताक्षर गर्ने 30 सांसदलाई 24 घण्टे स्पष्टीकरण सोधेका थिए। मुख्यमन्त्रीले कारवाही प्रक्रिया अघि बढाए पनि पूर्व निर्णय सार्वजनिक गर्दै दाहाल नेपाल समूहले संसद सचिवालय र मुख्यमन्त्री कार्यालयमा कारवाहीको विषय जानकारी दिने निर्णय गरेको हो। मुख्यमन्त्री पौडेलले सोधेको स्पष्टीकरणको जवाफ नदिन समेत साक्यले सांसदहरूलाई आग्रह गरेकी छन्। मुख्यमन्त्री पौडेल अब संसदीय दलका नेता नरहेका कारण उनले सोधेको स्पष्टीकरणको जवाफ नदिन भनिएको हो। दाहाल नेपाल समूहका प्रदेश सभा सदस्यले पुस 10 गते शुक्रबार मुख्यमन्त्री पौडेल विरुद्ध अविश्वास प्रस्ताव दर्ता गराएका थिए। बागमती प्रदेशमा नेकपाको कुल 80 मत रहेको भए पनि प्रधानमन्त्री ओली पक्षका मुख्यमन्त्री पौडेलसँग 34 र प्रचण्ड नेपाल समूहसँग 46 मत रहेको छ। नेपाली कांग्रेसले भोलि खबरदारी सभाका मेलमिलाप दिवस मनाउने भएको छ। सबै राजनीतिक शक्तिहरू बीचको मेलमिलापमा जोड दिने दिवसलाई कांग्रेसले यसपालि नेकपा विरुद्धको शक्ति प्रदर्शनका रूपमा मनाउन लागेको हो। प्रतिनिधि सभा विघटनको विरोधमा सोमबार सबै संघीय निर्वाचन क्षेत्रमा प्रदर्शन गरेको कांग्रेसले भोलि मनाइने मेलमिलाप दिवसलाई पनि त्यसको निरन्तरता भनेको छ। त्यो बेलामा पनि मेलमिलाप नीतिको चुरोमा जनता थिए, लोकतन्त्र थियो। अहिले यो बेलामा संसदको असंवैधानिक ढङ्गले विघटन गर्ने कदम प्रधानमन्त्रीले चालिसकेपछि अलोकतान्त्रिक र सर्वसत्तावाद उन्मुख यो कदम हो भनेर नेपाली कांग्रेस पार्टीको पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठकले निर्णय गरिसकेपछि हामी देशव्यापी प्रदर्शन भर्खरै 165 क्षेत्रमा सम्पन्न गरिसकेपछि पुस 16 गते मेलमिलाप दिवस मनाउँदैछौँ र यो दिवस मनाइरहँदै गर्दा हामी अमुक कुनै राजनीतिक दलसँग मेलको कुरो या अमुक कुनै राजनीतिक दलसँग दूरीको कुरोमा छैनौँ। हामी अहिले पनि लोकतन्त्रलाई केन्द्रमा राख्दछौँ। प्रतिनिधि सभा विघटनपछि सडक प्रदर्शनदेखि निर्वाचन तयारीसम्ममा नेकपाका कुनै समूहसँग तालमेल नगर्ने घोषणा गरेको कांग्रेसले अहिलेको अवस्थामा संघीय लोकतान्त्रिक गणतन्त्रका पक्षधरहरूबीच सैद्धान्तिक सहकारी गर्न सकिने भए पनि अहिलेको अवस्था आउनुमा नेकपाका दुवै खेमा जिम्मेवार रहेको आरोप लगाएको छ। पञ्चायतकालमा आफू माथिको राजकाल सम्बन्धी 7वटा मुद्दा हुँदाहुँदै बीपी कोइराला राष्ट्रिय मेलमिलापको नीति लिएर स्वदेश आएको सम्झनामा कांग्रेसले 2033 साल हरेक पुस 16 गते मेलमिलाप दिवस मनाउँदै आएको छ। प्रतिनिधि सभा विघटन र नेकपा विभाजन बारे चासो राख्दै आइतबार नेपाल आएको चिनिया प्रतिनिधि मण्डल राजनीतिक भ्रमण सकेर आज स्वदेश फर्किएको छ। चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागका उपमन्त्री कुओ येचौ नेतृत्वको टोलीले नेपाल बसाइको क्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओलीदेखि नेकपाका अध्यक्ष पुष्पकमल दाहाल, माधव नेपाल र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा लगायत सबै शीर्ष नेताहरूलाई भेटेको थियो। चिनिया टोलीको चासो र यसको सन्देशका विषयमा सहकर्मी नवराज पाण्डेले नेपाली कांग्रेसका नेता तथा विदेश मामिलाका जानकार नारायण खड्कासँग कुराकानी गरेका छन्। चीनको उपमन्त्रीको जुन खालको नेपालमा भ्रमण भयो र उनीहरूले जुन खालको भेटवार्ता यहाँ सम्पन्न गरे र अहिलेको राजनीतिक अवस्था, यो समय सन्दर्भ र यो परिस्थिति, यसलाई कसरी हेर्नु भएको छ? अब यो समय सान्दर्भिकताको हिसाबबाट यस्तो खालको भ्रमणहरू चाहिँ सायद कूटनीतिक एउटा परम्पराभित्र त्यति पर्दैन। अब यो कूटनीतिक सम्बन्धहरू विस्तार गर्ने क्रममा, भेटवार्ता गर्ने क्रममा त्यो अर्को देशको परिस्थिति के छ त्यसलाई पनि मध्यनजर गरिन्छ र यतिखेर कुनै एउटा विदेशको पाहुना जाँदाखेरि त्यसले चाहिँ डोमेस्टिक पोलिटिक्समा, घरेलु राजनीतिमा के प्रभावहरू ल्याउन सक्छ त्यसको पनि हिसाब किताब गरिन्छ। यो पृष्ठभूमि चाहिँ कस्तो छ भने जब नेपालमा सत्तारूढ दलको आन्तरिक विषय वा आन्तरिक किचलो जसरी बढिरहेको अवस्था थियो, यस अघि पनि त्यहाँ नेपालस्थित चिनिया राजदूतको अस्वाभाविक सक्रियता पनि हामीले देखिरहेका थियौँ। यही सन्दर्भमा बेजिङबाट नै जुन खालको प्रतिनिधिमण्डल आयो र जुन खालको भेटवार्ता भयो, यसले अलिकति नेपालको आन्तरिक विषयमा अस्वाभाविक चासो चीनले देखाउन थालेको हो भनेर सङ्केत गर्न मिल्छ। निश्चय नै यो बिचमा तपाईँलाई म दिइहालौँ उदाहरणहरू। खास गरी तपाईँले भन्नुभयो पछिल्लो चरणमा जब यो सरकारको बारेमा कम्युनिस्ट पार्टीको बिचको जुन आन्तरिक विवादहरू आयो, यो बिचमा कार्तिक 6 गते गत 2 महिना अगाडि सामन्त कुमार गोयलजी उहाँका प्रमुख आएर प्रधानमन्त्रीसँग भेटघाट भयो। कार्तिक 20 गते स्थल सेना अध्यक्ष मुकुन्द नरवानेजी आएर उहाँले चाहिँ बढी समय हाम्रो चाहिँ कमान्डर इन चिफ
थापाजीसँग भेटघाट गर्नुभयो। त्यसपछि मङ्सिर 11 गते परराष्ट्र सचिव भारतका आउनुभयो। मङ्सिर 14 गते स्टेट काउन्सिल र चीनका रक्षा मन्त्री चाहिँ आउनुभयो। त्यसपछि मङ्सिर मलाई लाग्छ 26 गते हो क्या बिजेपीका विदेश विभागका विजय चौथाईवाले आउनुभयो र अहिले अब यो पौष 11 गतेतिर आइडीका यो भनेपछि लगातारले के देखिन्छ भने खास गरेर चीनले पनि भनौँ न चाहे बेल्ट एन्ड रोड होस् चाहे मल्टी के अरे डाइमेन्सनल कनेक्टिभिटी नेटवर्कका कुराहरू हुन् होइन हिमालयन मल्टी डाइमेन्सनल कनेक्टिभिटी नेटवर्कका कुराहरू हुन् चाहे ट्रान्जिटका कुराहरू हुन् धेरै हिसाबबाट चाहिँ यसलाई आफूलाई पेट्रोनाइजिङ भन्छ नि आफ्नो बनाउने र मेरो आफ्नो चाहिँ एउटा मित्र भनेर भनिरहेको बेलामा मैले यहीँनिर जोड्न खोजेको छु जसरी चाइनिजहरूको यो सक्रियता देखिन्छ हाम्रो जस्तो भू राजनीतिक प्रभाव एउटा खालको परिस्थितिबाट हामी गुज्रिएका छौँ यस्तै खालको चीनले यसरी अस्वाभाविक यो खालको इन्गेजमेन्ट बढिरहँदाखेरि हाम्रो दक्षिणतर्फको छिमेकी वा पश्चिमासँगको सम्बन्ध र अरूले हेर्ने दृष्टिकोणमा के हामीले दीर्घकालीन असर पर्ने खालको सम्भावना देखाउँदैन होइन निश्चय नै अब अरूले हेर्ने भन्ने चाहिँ मलाई कुनै बेला यहाँ अन्य देशका राजदूतले भन्थे अब जतिखेर पनि तिम्रो चाहिँ दक्षिणको उत्तरका चाहिँ फुतफुती गरेर चाहिँ प्रधानमन्त्रीलाई भेटिरहेका छन् अनि हामीले टाइम माग्दाखेरि भने हामीले त टाइम पनि अथवा त पाइँदैन यो के खालको चाहिँ व्यवहार हो भन्ने खालको पनि मलाई प्रश्न गरेको थिएँ होइन अब यसले के देखाउँछ भनेदेखि अब यो खास गरेर अमेरिकनहरूले चाहिँ के भन्ने उनको क्यालकुलेसन के हो भनेदेखि अब यहाँ एमसिसी पनि अब चाहिँ अब त्यसै ढगमगाइरहेको छ अन्यलमा छ एउटा सामरिक एउटा चाहिँ स्ट्राटेजिक पार्टनरको रूपमा चाहिँ अमेरिका लिन सक्छ र अन्य युहरूले पनि लिन सक्छन् भनेर चाइना पनि बरु धेरै जनाएको भइरहेको छ हामी अरूको विषयमा पनि हामी चासो राख्दैनौँ हाम्रो आन्तरिक विषयमा पनि अरू धेरैले अस्वाभाविक सरोकार नदेखाइदियोस् भन्ने खालको परराष्ट्र नीति हामी अप्नाइरहेका छौँ नेपालले भोग्नुपर्ने सम्भावित समस्या वा नेपालले अपनाउनु पर्ने कूटनीति हामी चनाख हुनुपर्ने विषय के हुन्छ होला तपाईँले फरेन पोलिसी भनेको डोमेस्टिक यो जुन छ नि मामिला परिस्थिति त्यसकै एक्सटेन्सन हो क्या यहाँ तपाईँ घर झगडा गर्नुभयो छिमेकीले चाहिहाल्छ किन झगडा गर्दैछन् यही हो अहिले चाइनाको होइन त त्यस कारण यहाँ परिस्थिति बिग्रियो इन्डिया पनि आउँछ अमेरिका आउँछ नि यहाँ भइहाल्छ त्यसैले यस्तो अवस्थाको हामीले कहिल्यै विश्लेषण गर्दैनौँ हामी चाहिँ एउटा भावनामा बहकिन्छौँ हामी सिद्धान्तमा बहकिन्छौँ चाहिँ डिप्लोमेसी र फरेन पोलिसी सिद्धान्तमा बहकिँदैन व्यवहारिक हुन्छ र त्यसले आफ्नो घरेलु चाहिँ परिस्थिति अनुसार हामीले लाने हो हाम्रो राष्ट्रिय हितलाई अन्तमा चाहिँ चिनियाको भ्रमणकै सन्दर्भमा छौँ उनीहरूले जसरी नेकपाका नेताहरू राष्ट्रपति प्रधानमन्त्री वा अरू नेताहरूलाई जसरी भेटघाट भयो त्यही सन्दर्भमा काङ्ग्रेस सभापति र अरू केही नेताहरूलाई पनि भेटघाट गरे के सन्देश दिन खोजेका हुन् उनीहरूले सन्देश उनीहरूले के अब यतिखेर राजनीतिक स्थायित्व हाम्रो प्रमुख हितको विषय हो यहाँ राजनीतिक स्थायित्व खलबलियो भनेदेखि यहाँ हाम्रो पनि हामीलाई पनि त्यसले असर पार्छ त्यस कारण उनीहरूको भनाइअनुसार चाहिँ अब गभर्मेन्ट अफ द डे जुन सरकार छ जुन दिन त्यसमा हामीले काम गर्ने हो मेहनत गरेर हुर्काएको उखुको भुक्तानी माग गर्दा गर्दै ज्यान गुमाएका सर्लाही धनकौलका किसान नारायण राय यादवको परिवार अहिले शोकमा डुबेको छ सरकार र उद्योगीको लापरवाहीले यादवको ज्यान गएको हो आफ्नै परिश्रमको मूल्य पाउन किसानको ज्यानै जाने अवस्था आउँदा समेत सरकार भने आलटालमै लागेको छ सर्लाही धनकौल गाउँपालिका 7 छोटौलका 64 वर्षीय नारायण राय यादव उखुको बक्यौता रकम माग गर्दै काठमाडौँमा भएको आन्दोलन रहेकै बेला हृदयघातबाट ज्यान गुमाए घरको अभिभावक नै गुमाएपछि यादवको परिवार अहिले शोकमा छ श्रीमती 3 छोरा बुहारी सहित 19 जनाको परिवारको घरमुली रहेका रायको निधनले गाउँमै शोक छाएको छ यो परिवारले 3 वर्षदेखि अन्नपूर्ण चिनी उद्योगमा बिक्री गरेको उखुको 24,63,000 रुपैयाँ भुक्तानी पाएका थिएन भुक्तानीका लागि मिलमा तालाबन्दीदेखि जिल्ला प्रशासनमा आन्दोलन समेत गरेका राय गत वर्ष पनि सरकारको ध्यान आकर्षण गराउन भन्दै ज्ञापन पत्र बुझाउन काठमाडौँ पुगेका थिए भुक्तानी नपाएर उद्योगीबाट ठगिएका रायले त्यतिबेला सरकारबाट समेत न्याय नपाएको बताएका थिए यसपटक पुनः भुक्तानीको माग गर्दै रायसहितका किसान आन्दोलनमा होमिएका थिए समयमै चिनी उद्योगीले भुक्तानी दिएको भए अथवा सरकारले चासो देखाएको भए अवस्था यस्तो नबन्ने परिवारको भनाइ छ कतिचोटि हामीहरू बन्दी गरेका थियो काठमाडौँ गएको थियो अब सरकारले ध्यान दिनु पर्ने छैन
न उद्योगले दिएको छ न सरकारले। यादवको परिवारमा एकातिर अभिभावक गुमाउनुको पीडा छ भने अर्कातिर उखु खेतीकै लागि बैंकबाट लिएको ऋण कसरी तिर्ने भने चिन्ता छ। बैंकतिर 25 लाख ऋण थियो हामीहरूको। अब उद्योगले पैसा दिएन, आफ्नो जग्गा जमिन बेचेर ब्याज तिर्नु भयो। अब उखुको पैसा नदिएको कारणले हामीहरूको उखु खेती गर्नको लागि गाह्रो थियो। उखु उत्पादनमा अग्रणी सर्लाहीका उद्योगीकै कारण किसान मारमा परिरहेका छन्। नगदेवाली उखुको तत्कालै भुक्तानी नपाउँदा किसानले ऋणको भारसँगै जीविकाको समस्या पनि झेलिरहेका छन्। किसानको मुख्य खेती उखी नै हो। उखु बालीले नै बैंकको ब्याज दिन्छ, ऋण दिन्छ, अनि यहाँको खेती किसानी धेरै उखु छ। कृषि प्रधान मुलुकमा किसानको दुःख पीडामा सरकारले मलम लगाउन सकेका छैनन्। भुक्तानीमा झमेला गर्ने उद्योगीलाई राजनीतिकै आडमा कारबाही पनि हुँदैन। किसानको पैसा नदिने अनि राज्यको सहुलियत पनि लिने चिनी उद्योगीकै कारण वर्षेनी किसानको यही हालत हुन्छ। यसमा सरकार मुख दर्शक भन्दा किसानको हालत नारायण राय र उनको परिवारका जस्तै भइरहेको छ। कान्तिपुर समाचारका लागि सहकर्मी ओम प्रकाश ठाकुरका साथै राजेश्वर पाण्डे, छोटौल, सर्लाही। बाराको निजगढमा बन्ने भनिएको बहुप्रतीक्षित अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि 3 लाखभन्दा बढी रुख काटिने भएको छ। बस्ती व्यवस्थापनका लागि धमाधम काम गरिरहेको आयोजना पक्षले विमानस्थल निर्माण गर्दा काट्नुपर्ने रुखको 2वटा प्लटको गणना सकेको छ। 12 मध्ये 2वटा प्लटको मात्रै गणना गर्दा 57,000 रुख काट्नुपर्ने देखिएको हो। अझै 10वटा प्लटको गणना बाँकी छ। कामले गति लिएपछि विमानस्थल बन्नेमा स्थानीय बासिन्दामा समेत आशा पलाएको छ। 2022 सालपछि बस्ती विकास भएको बाराको टाङ्गिया बस्तीकी बिमला थापालाई यो ठाउँमा विमानस्थल बन्छ भन्ने सुनेको वर्षौं बितिसकेको छ, तर विश्वास भने अहिलेसम्म लागेको छैन। जंगलको बीचमा बसोबासको क्रममा अनेकौं समस्या झेलेको बताउने बिमला स्थानान्तरणको हल्लाकै कारण बस्तीमा पूर्वाधार विस्तार नगरिदा दुःख पाइएको बताउँछिन्। दुःख पीडा त छ नि, बत्तीको दुःख छ, पानीकै दुःख छ। अनि अब आउँछ भन्छ, उठाउँछ पनि भन्छ, थाहै पनि गराउँछ भन्छ, अब कोही नथाहै गराउँछ न उठाएर अर्को ठाउँ दिन्छ। दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल आयोजना क्षेत्रभित्र पर्ने बस्ती व्यवस्थापन विमानस्थल निर्माणको मुख्य चुनौतीको रूपमा देखिएको छ। 1476 घरधुरी बसोबास रहेको यस बस्तीका बासिन्दा कि त स्थानान्तरण कि आधारभूत पूर्वाधार विस्तारको माग गर्दै आएका छन्। आयोजनाका अधिकारी भने छिट्टै बस्ती व्यवस्थापनको टुङ्गो लागेर कामले गति लिने बताउँछन्। मूलभूत समस्यामा टाङ्गा बस्ती व्यवस्थापन नै हो, होइन? तर त्यसको पनि हामीले धेरै नै गृह कार्यहरू गरिसकेका छौँ र केही दिनमै त्यो टाङ्गा बस्तीको व्यवस्थापन कसरी गर्ने भन्ने निर्णय हुँदैछ। पहिलो चरणमा 1900 हेक्टर क्षेत्रफलमा बन्ने भनिएको विमानस्थल निर्माण क्षेत्रमा पर्ने रुखहरूको व्यवस्थापन दोस्रो मुख्य चुनौतीको रूपमा देखिएको छ। विमानस्थल क्षेत्रमा हुने वन फडानीले वातावरण प्रभावित हुने भन्दै सर्वोच्चमा परेको मुद्दाले निर्माण थप अन्यलतातिर धकेलिएको छ। निर्माण क्षेत्रमा रहेका रुखहरूको लगत सङ्कलन गर्न कुल क्षेत्रफललाई 12 भागमा विभाजित गरी पहिलो चरण अन्तर्गत 2 ब्लकको रुख गणना सकिएको छ। यसको प्रतिवेदन पेश भएपछि वनको मुद्दाले पनि निकास पाउने र निर्माणले थप गति लिने वनका अधिकारी बताउँछन्। अन्तर्राष्ट्रिय विमानस्थलको काम त विगतदेखि नै भइरहेको हो। वनको सवालमा चाहिँ रुख र पोलको गणना चाहिँ हामीले गरिरहेका छौँ। गत ज्येष्ठदेखि हामीले काम सुरु गरेका छौँ। 1900 हेक्टरलाई 12वटा वर्किङ युनिटमा विभाजन गरेर हामीले 2टा वर्किङ युनिटको 191 हेक्टर क्षेत्रमा हामीले रुख पोलको गणना गरिसकेका छौँ, जसको रुख र पोल दुईटै गरेर 57,350 हो। मुलुकमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको अनिवार्य आवश्यकतालाई महसुस गरी 8 ठाउँमा गरिएको सम्भाव्यता अध्ययनले बाराको यो ठाउँलाई नै उपयुक्त देखाएको छ। अवरोध र अन्यलता हटाएर कामले कहिले गति लिने हो भन्ने स्पष्ट नभए पनि पछिल्लो समय भएका केही सकारात्मक प्रयासले स्थानीयमा विमानस्थल निर्माण हुने आशा जागेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठ र बारा सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा। दैनिक शान्ति सुरक्षामा प्रभाव नदेखिने भएकाले आर्थिक अपराधका घटना खासै चर्चामा रहँदैनन्।
तर कुनै आपराधिक समूहभन्दा वित्तीय संस्थाभित्रबाट यस्ता घटना हुने क्रम बढेपछि अनुसन्धान र नियन्त्रणको पक्ष झनै जटिल बन्दै गएको छ। पछिल्लो 4 वर्ष मात्रै करिब 20 वटा ब्याङ्कका कर्मचारीबाट 3 अर्ब रकम हिनामिना भयो। यसमा उच्च अधिकृत सहित 60 जना कर्मचारीको संलग्नता पाइएको छ। महालक्ष्मी विकास बैंक ललितपुर स्थित कुमारीपाटी शाखाबाट कारोबार नियमित भइरहेको थियो। 2 महिना अघि केन्द्रीय कार्यालयबाट अनुगमनका लागि टोली पुग्यो। विकास बैंक भएकाले सुन धितो राखेर पनि ऋण दिने गरिएको छ। त्यही अनुसार हिसाब खोजियो। हिसाबमा 2069 सालदेखि 17 किलो सुन राखेर ऋण दिएको देखियो। अनुगमन टोली त्यति बेला चकित पर्यो जब बैंकको लकरमा सुन भने 5 किलो मात्रै थियो। ऋण 17 किलो सुन बराबर अर्थात् 8 करोड दिएको छ। बाँकी 12 किलो सुनको खोजी भयो। सुन भए पो भेटिन्थ्यो। बैंकका कर्मचारीले थोरै सुन राखेर मोटो रकम ऋण दिएर घोटाला गरेका थिए। ऋण दिएको 7 करोड 42 लाखको सुन नभेटिएपछि बैंक व्यवस्थापनले प्रहरी गुहार्यो र अहिले 7 जना कर्मचारी CIB को हिरासतमा छन्। त्यसमा 2 पूर्व र 1 बहालवाला शाखा प्रबन्धक सहित सुन जाँच्ने अधिकृत पनि थुनिएका छन्। एक्चुअल उनीहरूले सुन राखेको 5 किलो सुन राख्यो, तम्बुसुक बनायो, 17 किलोको तम्बुसुक बनायो। 17 किलो सुनको ऋण प्रवाह स्वाभाविक रूपमा बढी हुने भयो। तर एक्चुअल त्यहाँ भएको त्यो उनीहरूको सेफमा भएको सुन चाहिँ 5 किलो मात्र भयो। भनेपछि 20 को यो 12 किलो सुन चाहिँ छैन। तर 12 किलो सुन राखे बापत पाउने जुन लोन हो त्यो चाहिँ ऋणीहरूले पाएको अवस्था देखिन्छ। भनेपछि त्यो 12 किलो सुनको राखे बापत पाउने लोन चाहिँ ऋणीहरूले पाए बापत सुन जाँचका लिए कुन ढङ्गबाट राखिएको अथवा कति पायो अथवा सिग्नेचर गर्नेमा मिलो मात्र यदि हो भने कति पायो त्यो सम्बन्धमा चाहिँ हामीले अनुसन्धान गरिरहेका छौँ। अहिले हामी सरस्वती सोझो भाषामा बुझ्नुपर्दा चाहिँ 7 केजी सुन चाहिँ अनाधिकृत रूपमा राखिएको नाटक गरेर लोन प्रवाह भएको देखिन्छ। केन्द्रीय अनुसन्धान ब्युरो CIB ले 2074 साल यता मात्रै 20 वटा ठूला बैंक तथा वित्तीय संस्थामाथि यसरी नै कारबाही चलाएको छ, जसमा 10 अधिकृत र तल्लो तहका 50 कर्मचारी पक्राउ परेका छन्। आफ्नै संस्थामाथि बेइमानी गर्ने कर्मचारीबाट 2 अर्ब 56 करोडको अपराध भएको प्रहरी तथ्याङ्क छ। कमसल ढितोमा ऋण दिनेदेखि ग्राहकको पैसा नै आफ्नो खातामा सार्ने, ATM र गोप्य सूचनाको दुरुपयोग गर्ने लगायतका अपराधमा कर्मचारीको संलग्नता भएको प्रहरी अनुसन्धानले देखाएको छ। बैंक कर्मचारी र केही ब्रोकर समेत मिलेर चाहिँ करिब यो 5 वर्षको बिचमा चाहिँ लगभग 3 अरब ठगिनु अथवा हानि नोक्सानी हुनुको सामान्य कुरो होइन। यो डाटाले देखाउँछ। स्वयं कर्मचारीकै संलग्नतामा यस्तो हुन्छ भने यसले डेफिनेटली अब चाहिँ आर्थिक अर्थतन्त्रमा ठुलो असर गर्छ। यसले चाहिँ अब तपाईँ भन्नु सम्पत्ति शुद्धिकरणका कुराहरूदेखि लिएर सबै कुराहरूमा चाहिँ यसले असर गर्छ। वित्तीय पारदर्शिताको सबैभन्दा विश्वसनीय संस्था बैंक मानिन्छ। आम नागरिकको लगानी र सेवाग्राहीबाट सङ्कलन गरेको निक्षेप रकम कर्मचारीकै कारण दुरुपयोग हुनु वित्तीय संस्थाको सुरक्षा प्रणालीमाथिकै गम्भीर प्रश्न हो। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथमा रमेश धमला, काठमाडौँ। पछिल्लो 24 घण्टामा 511 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। थप 7 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार हालसम्म मृत्यु हुनेको संख्या 1847 पुगेको छ। यसैगरी संक्रमितको संख्या 2,60,059 पुगेको छ। 5,110 जनामा गरेको पछिल्लो परीक्षणमा काठमाडौँ उपत्यकामा मात्रै 312 जनामा संक्रमण देखिएको हो। यस्तै 24 घण्टामा 600 जना कोरोना भाइरस संक्रमण मुक्त भएका छन्। अब संक्रमण मुक्त हुनेको संख्या 2,51,912 पुगेको छ। मन्त्रालयका अनुसार 217 जना आइसियुमा र 37 जना भेन्टिलेटरमा उपचार गराइरहेका छन्। घामले छोपिएका बेला सुन जस्तै लाग्ने हिमटाकुरा आफ्नै आँखाको अगाडि देख्दा कसको मन आनन्दित नहोला। विश्वकै सबैभन्दा अग्लो हिमशिखर सगरमाथा र यस श्रृङ्खलामा रहेका हिमाललाई नजिकबाट हेर्ने बिरला कोटी अवसर भने माउन्टेन फ्लाइटबाट मात्रै सम्भव हुन्छ। 8000 मिटरभन्दा अग्ला विश्वका 14 वटा हिमाल मध्ये 8 वटा नेपालमा छ भन्ने तपाईहरूले पढ्दै र सुन्दै आइराख्नु भएको होला। तर प्रत्यक्ष रूपमा देख्ने मौका नमिलेको पनि हुन सक्छ। आज हामी तपाईहरूलाई त्यही हिमालहरूको अवलोकन गराउँदैछौँ।
हिमालको नजिक पुगेको पर्यटकको आँखामा छचल्किएको खुसी र अनुहारमा पोतिएको उल्लास हेर्न लायक हुन्छ। पर्वतीय उडानको अद्भुत स्वाद विश्वकै एकमात्र नेपाली मौलिकता हो। अग्ला हिम श्रृङ्खला र मौसम अनुसार तिनले फेरिरहने रङ देखेर नलोभिने को होला र। हामी यही नेपाल भूमि हाम्रो चाहिँ मातृभूमिमा जन्मेर पनि हामीले चाहिँ यो नौलो अनुभूति चाहिँ हामीले गर्न पाएको थियौँ। अब यो सम्भवतः जन्मेको एउटा चाहिँ माउन्टेन फ्लाइट गरेर एउटा चाहिँ नौलो अनुभूति प्राप्त गरेँ मैले। अब यो चाहिँ अब संसारकै अब अग्लो सगरमाथादेखि लिएर अब सबै हिम श्रृङ्खलाहरू 8000 भन्दा माथिका धेरै हिमालहरू देख्न पाइयो। त्यो चाहिँ एकदम अब रमाइलो लागिरहेछ, एकदम आनन्द आइरहेछ। पर्वतीय उडानको इतिहास केलाउँदा 80 वर्ष अघि पुग्नुपर्ने हुन्छ। स्कटल्यान्डका डेभिस मेलेन्टायर र डगलस ह्यामिल्टनले PV-3 बाइप्लेन सगरमाथामाथि उडाएका थिए। त्यस क्रममा उनीहरूले बनाएको वृत्तचित्र विङ्स ओभर एभरेस्टले सन् 1934 मा अस्कर अवार्ड नै पायो। पर्वतीय उडानको बढ्दो आकर्षण देखेपछि नेपाल वायु सेवा निगमले सन् 1970 पछि नियमित पर्वतीय उडान नै सुरु गर्यो। पर्वतीय उडानको चाप त्यति बेला यतिसम्म बढ्यो कि निगमको बोइङ जहाजले समेत पर्वतीय उडान भर्यो। त्यसपछि निजी विमान कम्पनीहरूले सेवा सुरु गरे। प्यासेन्जरहरू धेरै नै एक्साइटेड हुनुहुन्छ किनभने यो हाम्रो फर्स्ट इस्टदेखि नै वेस्टसम्म नै लगिन्छ। हजुरको पूर्व जान भएपछि चाहिँ हजुरको माउन्ट एभरेस्टदेखि हजुरको वेस्ट अन्नपूर्णसम्म देखिन्छ। त्यही भएर प्यासेन्जरहरू चाहिँ अब खुसी नै हुनुहुन्छ जो अहिलेसम्म चाहिँ। सर्वोच्च शिखर सगरमाथा सहितका हिमालको मनोरम दृश्यावलोकन गर्न पाउने भएपछि मुलुकको पर्वतीय उडानमा यात्रुको आकर्षण बढेको छ। कोरोना महामारी अघि प्राय विदेशीका लागि मात्र हुने पर्वतीय उडानमा अहिले नेपालीहरूको चाप देख्न सकिन्छ। विदेशी पर्यटकको चाप नरहेकाले पनि आन्तरिक पर्यटक लक्षित छुट सहितका योजना वायु सेवा प्रदायकहरूले ल्याएका हुन्। नेपाल मात्र त्यस्तो देश हो जहाँ 1 घण्टाको अवधिमा यति धेरै हिमाल देखिन्छ। त्यही भएर पनि नेपाललाई हिमालको देश भनेर चिन्ने गरिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ कृपाल गौतम, काठमाडौँ। सरकारले लकडाउनपछि होटल व्यवसाय सञ्चालन गर्न अनुमति दिएको 3.5 महिना भइसक्यो। तर यस अवधिमा होटलमा खासै चहल पहल बढ्न सकेन। पर्यटक अभावले सञ्चालन खर्च नै धान्न नसक्ने भएपछि तारे होटलहरू बन्द प्राय रहेका हुन्। लकडाउनका बेला बन्द होटल व्यवसाय सरकारले असोज 1 देखि खोल्न अनुमति दियो। तर काठमाडौँको दरबार मार्ग स्थित 5 तारे होटल अन्नपूर्ण अझै सञ्चालनमा आएको छैन। फाइदा त टाढाको कुरा, सञ्चालन खर्च पनि धान्न नसक्ने देखेपछि व्यवस्थापनले होटल सदाका लागि बन्द गर्ने तयारी थालेको छ। 350 बढी कर्मचारी रहेको होटलले कर्मचारीलाई अवकाश दिने प्रक्रिया थालेको छ। पर्यटकका स्रोत मुलुक दोस्रो र तेस्रो लहरको महामारीपछि फेरि लकडाउनमा जाँदा तत्काल व्यवसायको कुनै सम्भावना नरहेको निष्कर्षमा होटल व्यवस्थापन पुगेका छन्। कर्मचारीलाई अवकाश नै नदिए पनि 16 वटा 4 तारे र 14 वटा 5 तारे होटल अहिले बन्द प्राय छन्। खुलेकाहरू पनि भोज भातेरको अर्डर मात्र आए खुल्ने गरेका छन्। के पनि मार्केटमा के पनि डिमान्डहरू छैन। अब जब डिमान्डै छैन भनेपछि त खोलेर पनि के गर्ने? खोलेर कुरेर बस्दाखेरि त खर्च मात्रै बढ्ने कुरा हुन्छ। त्यसकारणले खोल्नुभन्दा बन्द गर्नु नै कति आर्थिक रूपमा त त्यो हितकर हुन्छ। त्यो रूपमा गएको अहिले चाहिँ अब आफ्नो स्थिति अनुसार खोलेर केही मात्रामा आफ्नो ब्रेक इभन हुन्छ, खर्च उठ्छ भने चाहिँ खोल्ने अवस्था होला। होइन भने कति ठाउँमा त खर्चै उठ्दैन, खोलेर पनि के गर्नु। 4 र 5 तारे होटल तथा रिसोर्टमा मात्र 5200 भन्दा बढी कोठा छन्। तर असोजेताका 3.5 महिनामा 5000 पर्यटक पनि आएका छैनन्। जबकि गत वर्ष सोही अवधिमा 2 लाख भन्दा बढी पर्यटक आएका थिए। आन्तरिक पर्यटकलाई लक्षित गरेर खुलेका काठमाडौँ बाहिरका होटलको अवस्था भने फरक छ। संक्रमण दर कम भएको र सबैजसो उद्योग व्यवसाय सुरु भएको कारण देशभित्र आवागमन र घुमघामको क्रम बढेको छ, जसका कारण नगरकोट, धुलीखेल, पोखरा, सौराहा लगायतका स्थानमा चहल पहल बढेको हो। होटलहरूले पनि आन्तरिक पर्यटकलाई लक्षित गरी प्याकेज ल्याउन थालेका छन्। एक किसिमको यो गर्न सकिन्छ है भन्ने भावना मात्रै जागिर गर्न प्रयास गरिरहेका छौँ। आवश्यकता परेमा नेपाल सरकारले त्यो व्हाइट पेपर पनि ल्याउन सक्छ भोलिको दिनमा। अब त्यहाँ सरकारले कति आवश्यक देख्छ देख्दैन। भोलि गएर यो होटल क्षेत्र मात्र होइन, अन्य क्षेत्रमा पनि हाम्रो चाहिँ विभिन्न उसको चाहिँ कोरोना कारणले गर्दाखेरि अन्य क्षेत्रमा प्रभाव परेकै छ। सरकारी तथ्याङ्क अनुसार तारे स्तरका करिब 200 होटल छन्। तारेमा सूचीकृत नभएका तर पर्यटकलाई लक्षित गरी खोलिएका होटल हरेक जिल्लामा छन्। यसबाहेक अहिले करिब 500 होटल निर्माणको चरणमा छन्। भ्रमण वर्षलाई लक्षित गरी खोलिएका होटलले पनि व्यापारको अपेक्षा गरेकी बेला महामारी फैलिँदा ठुलो मार खेप्नु परेको छ।
कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिलसेना र सञ्जय लुइटेलका साथ सुमन पन्थ, काठमाडौँ। शेयर बजार परिसूचक नेप्सेमा आज 49 अङ्कको वृद्धि भएको छ। केही दिन ओह्रालो लागेर हिजो जिरो अङ्कले बढेको बजार आज उत्साहजनक रूपमा वृद्धि भएको हो। आज नेप्से 49.17 अङ्कले बढेर 2062 अङ्कमा रोकिएको छ। दिनभरको कारोबारमा होटल र विकास ब्याङ्क बाहेक सबै उपसूचकहरू सकारात्मक रहे। सबैभन्दा बढी व्यापार समूहको वृद्धि देखिएको छ। यस समूहले 9.45% को वृद्धि हासिल गरेको छ। बुधबारको कारोबारमा स्टार ट्रेडिङ, नागरिक लगानी कोष र हिमालय डिस्टिलरी लगायतका कम्पनीका लगानीकर्ताले सबैभन्दा बढी कमाएका छन्। 208 कम्पनीका 79 लाख किता सेयर किनबेच हुँदा 4 अर्ब 44 करोड रुपैयाँको सेयर कारोबार भएको छ। आज पुस 15 मङ्सिर पूर्णिमा अर्थात् धान्य पूर्णिमा। नेवार, गुरुङ, राई र ब्राह्मण र क्षेत्री लगायत विभिन्न जात जाति र समुदायले स्वास्थ्य सुरक्षा अपनाई आफ्ना मौलिक संस्कृति र चाडहरू मनाएका छन्। अर्थात् आजको दिन विभिन्न जात जातिका सांस्कृतिक उत्सवहरूको सङ्गम नै बनेको छ। काठमाडौँ उपत्यकाको रैथाने नेवार समुदायले बुधबार योमरी पूर्णिसँगै ज्याफु दिवस मनाएका छन्। भूमि र प्रकृति पूजाका रूपमा चिनिएको यस समुदायले नयाँ अन्नबाली भित्रयाको खुसियालीमा योमरी पूर्णि मनाउने गरेको। यस अवसरमा नयाँ चामलको पिठोलाई तातो पानीमा मुछेर तिल सहितको चाकु अथवा खुवा राखेर योमरी बनाई पूजा गर्ने र प्रसादका रूपमा ग्रहण गर्ने चलन छ। यो वर्ष सांस्कृतिक झाँकी बिना नै काठमाडौँका 63वटा टोलका ज्याफु गुथीले स्वास्थ्य सुरक्षा अपनाई 17औं ज्याफु दिवस मनाएका छन्। विशेष एकदम थोरै मान्छे मात्र बोलाएका छौँ, किनभने कोरोना कारण थोरै मात्र जमघट गरेर एउटा उत्सवको लागि निरन्तरता दिन खोजिरहेका छौँ। त्यस्तै किराँत समुदायले पनि उधौली पर्व मनाएको छ, जुन हरेक वर्ष मङ्सिर पूर्णिमाका दिन राई, लिम्बू, सुनार, याख्या लगायतका समुदायले प्रकृतिको पूजा गरी यो पर्व मनाउँछन्। अन्नबाली भित्र्याएपछि प्रकृति र पितृलाई स्मरण गर्ने परम्परा अनुसार उधौलीमा साकेला नाच्ने प्रचलन पनि छ। यस्तै गुरुङ समुदायले मुसा वर्षको बिदाई र नयाँ वर्ष गाईको स्वागत गरी तमु लोछार पर्व मनाएको छ। काठमाडौँ उपत्यकामा बसोबास गर्ने किराँत र गुरुङ समुदायले आफ्नो परम्परा र संस्कृतिलाई जीवन्तता दिन सानो समूहमा उधौली र लोछार मनाएका हुन्। यसपालि थोरै भए पनि यहाँ चाहिँ हामीले चाहिँ आफ्नो संस्कृति संरक्षण गर्नुको निमित्त यसको चाहिँ संस्कृति बचाउनको लागि हामीले चाहिँ यो चाहिँ गरिराखेका छौँ। यसपालि मङ्सिर पूर्णिमामा हुने धान्य पूर्णिमा यस वर्ष अधिक मासका कारण पुस 15मा परेकाले धेरै चाड र उत्सव एकै दिन परेका हुन्। कतिपय ब्राह्मण एवं क्षेत्री परिवारले धान्य पूर्णिमाकै दिन देवाली वा फुल पूजा गरेका छन्। नेपालका रैथाने समुदायको मुख्य पेसा कृषि भएकाले सांस्कृतिक उत्सव र चाड पर्व पनि कृषिसँग जोडिएका छन्। विभिन्न जात जातिले फरक तरिकाले मनाए पनि एकै दिन देखिएका यी विविध दृश्यले हाम्रो सांस्कृतिक विविधता र सामाजिक सद्भावलाई प्रस्तुत गरेका छन्। कान्तिपुर समाचारका लागि भक्तपुर सहकर्मी सुन्दर शिल्पकार र क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नेताहरूले नै कूटनीतिक आचार संहिता पालना नगर्नुलाई के भन्नुहुन्छ? ए अपारदर्शी सोच, बी राष्ट्रिय हितको अवमूल्यन र सी मनोमानी शैली। जनमतको अन्तिम परिणाम यस्तो छ, ए अपारदर्शी सोचमा 11%, बी राष्ट्रिय हितको अवमूल्यनमा 27% र सी मनोमानी शैलीमा 62% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, आर्थिक अपराधहरूमा ब्याङ्कीय कर्मचारीको संलग्नता बढी हुनुको कारण के होला? ए कमजोर नियमन, बी त्रुटिपूर्ण सुरक्षा प्रणाली र सी कानुनी क्षेत्र। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज AB वा सी टाइप गरी 34001 SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले पर्वतमा सोधेका छौँ, जनतालाई सधैँ अन्यलमा राखेर नेताहरूले आफ्नो निहित स्वार्थमा केन्द्रित राजनीति मात्रै किन गरेका होलान्?
जनताको आवाज रातारात चाहिँ भनौँ न अरबपति खरबपति बन्ने एउटा सपना बोकेर चाहिँ राजनीतिमा चाहिँ गएको हुँदाखेरि वास्तवमा चाहिँ यो नेपालमा यो चाहिँ दिन देख्न पर्यो। छोराछोरी नेपालमा छैनन्, विदेशमा पढेका छन्। जनतालाई करले गरिब जनताको ढाड सेकिएको छ, जनता रोएका छन्। अहिले 60 रुपियाँको तेल 120 रुपियाँ भएको छ। आपत छ जनताहरूलाई। यो स्वार्थी नेताहरू हुनुहुन्छ तपाईँहरू, यो स्वार्थ चाहिँ छोड्नुहोस्, जनताको मर्का बुझ्नुहोस्। कुर्सीको जोगाउने काममा जुन चाहिँ अहिले प्रयत्न गरिरहेका छन् यो नेपाल र नेपाली जनताको लागि दुर्भाग्यपूर्ण छ। सत्ताको स्वादको मात लाग्छ, त्यसपछि नेताहरूले बिर्सिन्छन्। यो उनीहरूको गैर जिम्मेवारीपन हो। नेताहरू चाहिँ भ्रष्टाचारमा लुप्त भए, आपसी पारिवारिक कलहमा साङ्गठनिक कलहमा लाए। त्यसले गर्दाखेरि राज्यले चाहिँ राजनीतिक स्तरमा सामाजिक स्तरमा राम्रो गति लिन नसकेको अवस्था छ। आसेपासेहरूको स्वार्थको लागि सीमित मान्छे आफ्नो समूहको लागि मात्रै लागेको हुनाले यो अवस्था आएको। नेपाली काङ्ग्रेसमा बिजुको सिद्धान्त छोड्यो, कम्युनिस्टले मार्क्सवाद लेनिनवाद छोड्यो र आफ्नो निज स्वार्थमा लाग्यो। त्यसले गर्दाखेरि जनताहरू चाहिँ दुःख पाए र सिद्धान्त छोडेपछि मान्छे चाहिँ के लोभी पापी हुन्छ। त्यसको परिणाम हामीले भोग्नु पर्यो। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। प्रदेश 1 लगातार दोस्रो खेल जित्दै प्रधानमन्त्री कप महिला क्रिकेट प्रतियोगिताको सेमिफाइनल नजिक प्रवेश गरेको छ। समूह B मा रहेको प्रदेश 1 ले आजको खेलमा सुदूरपश्चिम प्रदेशलाई 5 विकेटले पराजित गर्यो। दाङको देउखुरी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको सुदूरपश्चिमले 16 ओभरमा झारिएको खेलमा 8 विकेट गुमाउँदै 53 रन बनायो। उसका लागि कविता गौतमले मात्र दोहोरो र सर्वाधिक 14 रन बनाइन्। खराब सुरुवात गरेको सुदूरले 4 रन हुँदा पहिलो विकेट गुमाएको थियो भने 20 रन जोड्दा 7 विकेट खेर फालेको थियो। राम्रो ब्याटिङ गर्न नसक्दा टिमले 53 रन मात्र बनायो। बलिङमा प्रदेश 1 का लागि सङ्गीता राईले 3 तथा शबनम राईले 2 विकेट लिए। जवाफमा प्रदेश 1 ले 15 ओभर 1 बलमा 5 विकेट गुमाउँदै लक्ष्य पुरा गर्यो। कप्तान रुबिना छेत्रीले सर्वाधिक 12 रन बनाइन्। 16 रनमा पहिलो विकेट गुमाएको प्रदेश 1 ले 44 रन बनाउँदा 5 विकेट खेर फाल्यो। काजल श्रेष्ठ मात्र 1 रनमा आउट भयो भने रोमा थापा 5, अप्सरी बेगम 9, लकिता राजवंशी 3 रनमा आउट भए। अन्तिममा नगिमा तामाङले अभिजित 7 र सङ्गीता राईले अभिजित 2 रन बनाउँदै टिमलाई जित दिलाए। पहिलो खेलमा सुदूरपश्चिमले गण्डकी प्रदेशलाई हराएको थियो। जारी प्रतियोगितामा सुदूरको यो पहिलो हार हो। आजै भएको अर्को खेलमा बागमतीले पहिलो जित हात पारेको छ। बागमतीले आफ्नो दोस्रो खेलमा गण्डकी प्रदेशलाई 65 रनले पराजित गर्यो। टस जितेर ब्याटिङ गरेको बागमतीले निर्धारित 20 ओभरमा 4 विकेट गुमाउँदै 153 रन बनाएको थियो। पहिलो विकेटका लागि कञ्चन श्रेष्ठले 27 र बिन्दा कटुवालले 38 रन सहित 76 रनको साझेदारी गर्दै बलियो सुरुवात दिलाएका थिए। सुमन खतिवडाले 31 रन जोड्दा आरती बिरारीले अभिजित 10 रन बनाइन्। अलिसा लमिछानेले 2 विकेट लिइन्। जवाफमा गण्डकी प्रदेशले 20 ओभरमा 5 विकेट गुमाउँदै 88 रन मात्र बनाउन सक्यो। उसका लागि कप्तान शिला छेत्रीले 26 र सृष्टि पौडेलले 30 रन बनाइन्। अरू खेलाडी राम्रो खेल्न सकेनन्। 8 रनमा पहिलो विकेट गुमाएको गण्डकीले 16 रनमा दोस्रो विकेट गुमाएको थियो। त्यसपछि तेस्रो विकेटका लागि शिला र सृष्टिले अर्धशतकीय साझेदारी गरेका थिए, तर पनि टिमलाई हारबाट बचाउन सकेनन्। हारपछि गण्डकी प्रतियोगिताबाट बाहिरिएको छ भने बागमतीले सेमिफाइनलको सम्भावना कायमै रहेको छ। भविष्यमा के बन्ने र के गर्ने भन्ने कुरा 13 वर्षको उमेरमै फैसला गर्न मुस्किल हुन्छ। तर यही उमेरकी एक बालिका भने राष्ट्रिय प्रतियोगिता खेलिरहेकी छन्। भविष्यमा पनि यही क्षेत्रमा करियर बनाउने दृढताका साथ दाङको लमहीमा जारी प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगितामा गण्डकी प्रदेशकी जोत्सिन्का मरासिनी आज मात्र 13 वर्ष पुगिन्, जसले सिनियर टिममा गरिरहेको प्रदर्शनसँग कुनै हिसाब नै हुँदैन। झट्ट हेर्दा लाग्छ उनी गण्डकी प्रदेश टिमको समर्थक हुन् र उनीहरूको खेल हेर्न मैदान आएकी एक चञ्चल दर्शक हुन्। तर जब जर्सी लगाएर मैदान प्रवेश गर्छिन् अनि मात्र थाहा हुन्छ यिनी त गण्डकी प्रदेश टिमको मुख्य सदस्य हुन्। नाम हो जोस्निका मरासिनी। जारी प्रतियोगितामा उनको उपस्थितिले सिनियर टिमका खेलाडीलाई समेत ऊर्जा दिइरहेको छ। जोस्निकाले सुदूरपश्चिम प्रदेश विरुद्धको खेल मार्फत राष्ट्रिय प्रतियोगितामा डेब्यू गरिन्। पहिलो खेलमै राम्रो प्रदर्शन गरेकी यिनले 3 ओभर बल फाल्दै मात्र 13 रन खर्चिएर 1 विकेट लिइन् भने अभिजित 6 रन पनि जोडिन्। मेरो घर चाहिँ स्याङ्जा र निस्तानमा हो। म खेलेको 1 वर्ष जति भयो। अनि त्योभन्दा अगाडि के खेल खेल्थ्यौ तिमी?
फुटबल खेल्थे। तिमी सानो उमेरमा नेसनल गेम खेल्दैछौ, कस्तो लागिरहेछ तिमीलाई? एकदम रमाइलो लागिरह र अलि एक्साइटमेन्ट पनि भइरहेछ। अब ड्रिम त क्रिकेट प्लेयर नै हो। अब हेरौँ लकले फेभर गर्छ कि गर्दैन। स्याङ्जामा कक्षा 8 मा पढ्ने जोस्निकाले क्रिकेट खेल्न थालेको 1 वर्ष मात्र भयो। त्यसअघि अलिअलि फुटबल खेल्थिन्। अहिले जोस्निकाको प्रदर्शनबाट टिम पनि निकै खुसी छ। तपाईले अन्डर 13 को त्यो मरासिनी बहिनी छ गण्डकीबाट आएछ, त खुसी लागिरहेछ। यत्रो सानो उमेरमा चाहिँ क्रिकेट खेलेर एउटा नेसनल डेब्यू गरिरहेछ। सो च्यालेन्ज छ उसको लागि पनि हैन, र स्पेशली भनौँ न क्रिकेट एसोसिएसनले हैन यस्तो चाहिँ नानीहरूको लागि चाहिँ प्रोग्राम्सहरू लिएर आउनुपर्छ। म्याच एक्सपोजर भेरी इम्पोर्टेन्ट छ तपाईँको हैन। म्याच जति हामीले उहाँहरूलाई म्याच एक्सपोजर दियौँ, ट्रेनिङ गरायौँ, त्यो एकदमै क्रिकेट एसोसिएसनको लागि चाहिँ मतलब वुमेन्स क्रिकेटको लागि एकदमै राम्रो कुरा हो। जुन हिसाबको उनको हाइट छ, जुन हिसाबको उनको कद छ, सानो हाइट भए तापनि तर क्रिकेटमा उनको हाइट बढी मैले देखेँ। क्रिकेटमा हिजो जुन हिसाबको उहाँले पर्फर्मेन्स गर्नुभयो यति राम्रो, सबैको मन जित्ने उहाँ सफल हुनुभयो। घर परिवारको साथ र सहयोग पाएकाले यो मैदानसम्म आइपुगेको यिनको भनाइ छ। बुधबार मात्र 12 पुरा भएर 13 वर्ष लागेकी जोस्निकाको प्रतिभाको सामाजिक सञ्जालमा पनि निकै प्रशंसा भइरहेको छ। अबको खेल यात्रालाई दिगो बनाउन जोस्निकाको मेहनतसँगै सरकारवालाको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण हुनेछ। कान्तिपुर समाचारका लागि रोशन मान श्रेष्ठ, लमही, दाङ। कान्तिपुर खेलकुद समाचार यति नै। धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। प्रतिनिधि सभा पुनर्स्थापना गर्न संविधानले नै नमिल्ने प्रधानमन्त्री ओलीको दावी। प्रचण्ड षड्यन्त्रकारी र नेपाल मामुली कार्यकर्ता भएको टिप्पणी। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउन 3 लाखभन्दा बढी रुख काटिने, बस्ती व्यवस्थापनको पहल सुरु। ठुला बैंक तथा वित्तीय संस्थाका कर्मचारीबाटै संलग्नतामा एकपछि अर्को घोटाला सार्वजनिक। 2.5 अर्बको हिनामिनाको आरोपमा उच्च अधिकृत सहित 50 कर्मचारी छानबिनमा। अक्सफोर्ड विश्वविद्यालयले बनाएको खोप आम रूपमा प्रयोग गर्न बेलायत सरकारको अनुमति। नेपाल सहित कम आय भएका मुलुकका लागि बढी उपयोगी। र महिला क्रिकेट प्रतियोगितामा प्रदेश 1 को लगातार दोस्रो जित। सुदूरपश्चिम 5 विकेटले पराजित। बागमतीले गण्डकीलाई 65 रनले हरायो। कान्तिपुर समाचार अहिले सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।